प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटी पाणिनी बहुप्राविधिक शिक्षालयको प्रस्तुति। पाणिनी बहुप्राविधिक शिक्षालय प्राविधिक शिक्षाको नवीन गन्तव्य। संस्कृत व्याकरणका पिताका रूपमा परिचित पाणिनी ऋषिको जन्मस्थान तपोभूमिका रूपमा चिर परिचित अर्घखाँची जिल्लाको दक्षिण पूर्वी क्षेत्र पाणिनी गाउँपालिकामा प्राविधिक शिक्षाको जग बसाल्ने गरी पाणिनी बहुप्राविधिक शिक्षाले विक्रम सम्वत 2075 स्थापना गरिएको हो। सैद्धान्तिक शिक्षामा राम्रो प्रगति गरेको यस क्षेत्रमा गरी खाने शिक्षा प्रदान गरी विशेष गरी युवा वर्गलाई रोजगार र स्वरोजगारयुक्त बनाई देशमा समृद्धि ल्याउन प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटीले नेपालको पश्चिमी पहाडी जिल्ला अर्घखाँचीमा आफ्ना आङ्गिक शिक्षालय खोलेको हो। स्थापना कालदेखि नै यसको भौतिक पूर्वाधारमा चाहिँ अलिकति कमी थियो। अब ती अप्ठ्याराहरू थियो। यहाँ जग्गा प्राप्तिदेखि लिएर हामीले भौतिक पूर्वाधार निर्माण गर्नुपर्ने अवस्था थियो। त्यस्तै छात्रावासको पनि अभाव थियो। खानेपानी लगायतका विभिन्न अप्ठ्याराहरू थिए। तिनीहरूलाई हामीले बिस्तारै चाहिँ समाधान गर्दै यसलाई चाहिँ प्रशिक्षण भवनहरू चाहिँ तयार पार्यौँ। त्यसपछि खानेपानीको पनि व्यवस्थापन भयो र अहिले हामी चाहिँ यस शिक्षालयमा क्यान्टिनको अभाव भएको हुनाले चाहिँ हामी क्यान्टिन चाहिँ टेन्डर प्रक्रियाबाट अगाडि बढाइरहेका छौँ। त्यस्तै गरी कार्यशाला निर्माणको लागि पनि टेन्डर भएर काम अगाडि बढिरहेको छ र अहिले अप्ठ्याराहरू चाहिँ खास अप्ठ्याराहरू त शिक्षालयमा चाहिँ हुँदै गर्छन्। यसमा मुख्य उद्देश्य अप्ठ्यारो भनेको चाहिँ महिला छात्रावासहरूको चाहिँ अप्ठ्यारो छ र कर्मचारी आवासको पनि हामीलाई त्यत्तिकै जरुरी छ। यी भौतिक पूर्वाधारहरू तयार गर्न सक्यो भने हामीले चाहिँ धेरै कुराहरू चाहिँ सहज ढङ्गले अगाडि बढाउन सकिन्छ भन्ने मलाई लागेको छ। यस शिक्षालयको स्थापनामा अर्घखाँची जिल्लाका समाजसेवी तथा प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटीका पूर्व सदस्य सचिव डाक्टर जयबहादुर टन्डेन लगायतका बुद्धिजीवीको भूमिका अग्रपङ्क्तिको रहेको थियो। जनसमुदायबाट यो शिक्षालय सञ्चालन हुनको लागि जग्गाहरू उपलब्ध गराउनु पर्ने थियो र यो सम्पूर्ण जग्गाहरू जनसमुदायले उपलब्ध गराउन सक्यो र सिटिभिटीले यो कार्यक्रम अगाडि बढाइरहेको छ। एउटै जिल्लामा यसरी एकैपटक दुईटा बहुप्राविधिक शिक्षालय सायद यो सिटिभिटीले एकैचोटि सञ्चालन गर्ने निर्णय धेरै ठुलो निर्णय गरिएको हो। जतिखेर म पनि एउटा सहजकर्ताको रूपमा प्राविधिक शिक्षा तथा व्यवसायिक तालिम परिषदमा सदस्य सचिवको रूपमा काम गरिराखेको छ र मलाई धेरै खुसी पनि लागिरहेको छ र यो शिक्षालय स्थापना गर्न हामी धेरै ठुलो पहल गऱ्यौँ। जिल्लाबाट पनि धेरै जनसमुदायबाट पनि धेरै ठुलो पहल भयो र हामी यो शिक्षा अर्घखाँचीमा स्थापना गर्न सफल भएका छौँ। 82 रोपनी हामीले जग्गा पारित गरिसकेका छौँ। गराएर हामीले क्याम्पसलाई बुझाइसकेका छौँ। अझ हाम्रो 2 रोपनी जग्गा जस्ट यो क्याम्पसको अगाडिको जग्गा हामीले 2 रोपनी जग्गा अलि अगाडिको मोडा साउरो भयो भनेर हामीले त्यो खरिद गरेर हामीले यो पारित गर्ने सिलसिलामा छौँ अहिलेसम्म र अहिले हाम्रो विद्यार्थीहरू पनि टन्न छन्। हाम्रो सोच भनेको यहाँका गरिब जेहेन्दार विद्यार्थीहरूले जस्तो पोखरा काठमाडौँ बुटवलका सहरहरूमा गएर पढ्न नसक्ने ती गरिबका छोराछोरीले यो आफ्नै गाउँमा आफ्नै घरमा भएको आटो पिठो खाएर शिक्षा हासिल गर्छन् भन्ने विश्वासमा हामीले यो क्याम्पसको स्थापना गर्न हामीले तदारुकता देखाएका हौँ। स्थापनाको पहिलो वर्षदेखि नै पाणिनी बहुप्राविधिक शिक्षालयमा वन सम्बन्धी प्राविधिक शिक्षा सुरु गरियो। भित्री मधेस चुरे क्षेत्र महाभारत पर्वत श्रृङ्खला र उच्च लेकसम्म फैलिएको अर्घखाँची जिल्लामा विभिन्न खाले वन तथा वनस्पति रहेकोमा वन सम्बन्धी प्राविधिक शिक्षाका लागि उपयुक्त देखेर नै डिप्लोमा स्तरको वनविज्ञान अध्यापन सुरु गरेपछि शिक्षालयको वास्तविक यात्रा सुरु भयो।
प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटीका आङ्गिक शिक्षालयहरूले आम रूपमा सञ्चालन गरेका प्राविधिक विषयहरूभन्दा भिन्न डिप्लोमा स्तरको वनविज्ञान, नवीन ऊर्जा र प्रविधि सहित यहाँ सुरु गरिएको थियो। हाम्रो फरेस्ट्रीको किताबहरू चाहिँ नेपालमा नेपाली राइटरको किताबहरू छैन। हामीले चाहिँ त्यसको लागि चाहिँ हामी इन्डियन राइटरको किताब, अमेरिकन राइटरको किताबहरू ल्याएर लाइब्रेरीमा राखेर स्टुडेन्टहरूको लागि पर्याप्त किताबको व्यवस्था, उनीहरूलाई किताबको अभाव हुन नदिने गरी। अनि हाम्रो आफ्नै प्र्याक्टिकलको लागि नर्सरी, हामीले अब बाहिर डेमोन्स्ट्रेसन गर्नु परेन, हाम्रो आफ्नै नर्सरी स्टुडेन्टलाई प्र्याक्टिकल पनि हुने र उनीहरूले बाहिर समुदायमा अलिक सस्तो रूपमा सहुलियत रूपमा बेचेर त्यहाँबाट आएका आम्दानी स्टुडेन्टको लागि पनि हुने गरी यस्तो व्यवस्थापन चलाइरहेको छौँ। अनि अर्को कुरा भन्दाखेरि हामीले अहिले विगत अलि अगाडि चाहिँ एउटा माथि झन्ड्रेक चौर सामुदायिक वन भन्ने त्यो चाहिँ राष्ट्रिय वन थियो। हामीले समुदायलाई सहयोग गर्नको लागि हामीले त्यसको लागि चाहिँ एउटा सामुदायिक वनको रूपमा दर्ता गरेर हामी त्यसको विधान निर्माण, कार्ययोजना निर्माण अनि समूह दर्ता सबै कुराहरू चाहिँ हामीले हाम्रै आफ्नै कलेजको स्टुडेन्टहरू प्र्याक्टिकल पनि होस् उनीहरूलाई, प्लस उनीहरूले सिकुन् पनि भनेर त्यही युज गरेर हामीले बनायौँ। अनि हामीले विगत धेरै समयदेखि नै जस्तै वाइल्ड लाइफ विकमा अथवा अरू प्रोग्रामहरू हुँदाखेरि डिभिजन 1 कार्यालयहरूसँग समन्वय गरेर उहाँहरूसँग समन्वय गरेर जस्तै हामीले र्याली गऱ्यौँ, एकचोटि हामीले वक्तृत्व कला प्रोग्राम गऱ्यौँ। हामीले विभिन्न समयमा विभिन्न उसमा डिभिजन 1 कार्यालयहरूसँग समन्वय गर्दै आएका छौँ र हामीले अरू यस्तो फरेस्ट्री रिलेटेड सङ्घ संस्थाहरूसँग जस्तै फोटो सञ्चालन गर्ने ठाउँमा अनि अरू सामुदायिक वनहरूमा हामीले जहाँ हाम्रो स्टुडेन्टहरूको लागि क्यापेसिटी डेभलपमेन्ट हुन सक्ने ठाउँहरूमा गएर समन्वय गरेर उनीहरूको व्यक्तित्व विकास होस्, उनीहरूले राम्रोसँग सिकुन् भनेर सधैँ उनीहरूको लागि हामीले फोकस गरेर चलाइरहेका छौँ। अनि अर्को कुरा भन्दाखेरि हामीसँग इन्स्ट्रुमेन्टहरूको कुरा गर्दाखेरि हामीसँग 5-6वटा जिपिएसहरू छ। अब हाम्रो सायद कुनै कलेजमा छैन होला भर्टेक्सहरू, फरेस्ट्रीको इन्स्ट्रुमेन्ट युज हुने। अनि हामीसँग अरू इन्स्ट्रुमेन्टहरू पनि जस्तै हामीसँग बाइनाकुलरहरू छ, क्यामेराहरू छ, यिनीहरू हामीसँग पर्याप्त छ प्र्याक्टिकल गर्नको लागि। विश्वमा जलवायु परिवर्तनको विषय सर्वाधिक चासोको विषय बनिरहेको सन्दर्भमा वनसँग सम्बन्धित अध्ययनको सार्थकता बढिरहेको छ। पाणिनी बहुप्राविधिक शिक्षालयमा डिप्लोमा स्तरको वनविज्ञान अध्ययन गरेका विद्यार्थीको लागि भविष्यमा रोजगारको सम्भावना बढ्दै जानेछ। मेरो चाहिँ पहिले जब एसए पास गरेँ, मैले एसए पास गर्दाखेरि मेरो सोच के आयो भने वन क्षेत्रतिर पढेर आफ्नो एउटा लक्ष्य पनि पुरा गर्ने र देशको लागि एउटा नेपालको वन क्षेत्रमा चाहिँ के योगदान पुर्याउँ भन्ने उद्देश्यले चाहिँ म यहाँ वन क्षेत्रमा पढ्न आएको। सीमित भौतिक संरचना र सीमित दक्ष शिक्षक प्रशिक्षक हुँदाहुँदै स्थापनाको प्रथम वर्षमा नै पाणिनी बहुप्राविधिक शिक्षालयले डिप्लोमा स्तरको सिभिल इन्जिनियरिङ विषयमा पढाइ सुरु गर्यो। अहिले चाहिँ तेस्रो वर्ष लाग्ने लगत्तै लबो तपाईँको प्र्याक्टिकलमा चाहिने सामानहरू सबै उपलब्ध भइसकेको छ। तर त्यो सामानहरू सेटअप गर्नको लागि अलिकति स्पेस छैन हामीसँग। अहिले बन्दैछ वर्कसप पनि तत्काल निर्माणाधीन अवस्थामा छ। अब असारसम्म यो पनि कम्प्लिट भइसकेपछि आगामी वर्षबाट चाहिँ स्पेस म्यानेज गरेर हरेक प्र्याक्टिकलहरू आफ्नै रूपमा चलाउनेछौँ। हामीसँग दक्ष प्रशिक्षकहरू पनि हुनुहुन्छ। अब त्यो आधारमा चाहिँ जहाँसम्म अहिले हामीले जति मेहनत गर्छौँ आगामी वर्षहरूमा अलि बढी गरेर युनिफर्म रूपमा चाहिँ चलाउनेछौँ। भौगोलिक कठिनाई, प्रचार प्रसारको अपर्याप्तता बीच पनि देशको विभिन्न भूभागका युवाहरूको प्राविधिक शिक्षा प्रतिको लगावका कारण यस शिक्षालयमा यथेष्ट विद्यार्थीहरू शिक्षा लिन आए। स्थानीय समाजलाई प्राविधिक शिक्षा प्रतिको महत्त्व बुझाउँदै समन्वय र सहकार्यका लागि हात बढाउँदै प्राविधिक शिक्षालाई समय र समाजको माग अनुसार निरन्तर अगाडि बढाइयो। भौतिक निर्माण गतिविधिलाई तीव्रता दिइरहेका नेपालको सङ्घीय सरकार, लुम्बिनी प्रदेश सरकार र स्थानीय तहहरूका काम कारबाहीलाई सुरक्षित र सार्थक बनाउने युवा जनशक्ति तयार गर्ने अभिप्राय सिभिल इन्जिनियरिङको शैक्षिक कार्यक्रमको रह्यो। सिभिल इन्जिनियरिङ विषयका विद्यार्थीहरूले आफ्नो अध्ययन सकिसकेपछि सरकारी निकायहरूमा सहायक स्तर प्रथममा जागिर खान सक्ने हैसियत राख्नेछन्। सर्वे, लागत एस्टिमेट, ड्रइङ, अटोक्याड लगायतका निर्माण कार्यसँग सम्बन्धित सिप यिनीहरूले प्राप्त गर्नेछन्।
को भूगोल एकदमै राम्रो छ। यहाँनिर पढाइ पनि राम्रो हुन्छ, साथसाथै शिक्षक टिचरहरू हुनुहुन्छ, एकदमै राम्रो प्र्याक्टिकलको पनि राम्रो व्यवस्थापन हुँदैछ अनि बिल्डिङदेखि लगायत सबै कुराहरू राम्रो छ। समाजमा प्राविधिक शिक्षाबारे सकारात्मक धारणा बन्दै जानु, आफ्नै घर आँगनमा सस्ता शुल्कमा स्तरीय वनविज्ञान र सिभिल इन्जिनियरिङ विषयमा प्राविधिक शिक्षा दिने शैक्षिक स्थल भित्रिएका कारण सहज हुनु जस्ता कारणले यस शिक्षालयमा विक्रमसम्म 2075 देखि अर्घाखाँची जिल्लाकै युवाहरूको प्रवेश बढ्दै गएको छ। यहाँ हुन्थेन भने हामीलाई बुटोल, काठमाडौँ तथा अन्य ठाउँमा जानुपर्ने हुन्थ्यो र हामीले आफ्नै ठाउँमा पढ्न त हाम्रो लागि गौरवकै कुरा हो। नेपालका विभिन्न ठाउँबाट यहाँ पढ्नको निम्ति आइरहेका साथीभाइबाट हामीले उनीहरूको भूगोलको बारेमा थाहा पाइराख्दा हाम्रो लागि गौरवकै कुरा हो त्यो। अनुशासित, रचनात्मक र प्रतिबद्ध युवाहरूले मात्र प्राविधिक विषयमा आफूलाई सफल र सार्थक साबित गर्न सक्छन् भन्ने मान्यता यस शिक्षालयको रहेको छ। शिक्षालयले सञ्चालन गर्ने विभिन्न प्रयोगात्मक अभ्यास, भ्रमण लगायतका क्रियाकलापले छात्र छात्राहरूलाई अनुशासित, क्रियाशील र रचनात्मक बनाएको छ। प्राविधिक शिक्षालाई सैद्धान्तिक ज्ञान भन्दा निरन्तरको अभ्यासबाट पूर्ण र व्यावहारिक बनाउन सकिन्छ भन्ने कुरामा पाणिनि बहुप्राविधिक शिक्षालय स्पष्ट छ। त्यसैले यसका हरेक चरणहरू कार्यमूलक हुने गरेका छन्। वनविज्ञान र सिभिल इन्जिनियरिङ विषयमा शिक्षण गर्ने शिक्षकहरूले निश्चित कार्यतालिका बनाई सिकाउने, नियमित रूपमा परीक्षा लिने, आपसी छलफलका माध्यमबाट समस्या पहिचान गर्ने तथा समाधानका उपाय पत्ता लगाउने गरेका छन्। सैद्धान्तिक ज्ञान भन्दा प्रयोगात्मक अभ्यासलाई प्राथमिकता दिइने हुनाले यहाँको सिकाइ प्रभावकारी बनेको छ। विद्यार्थीहरूमा अनुशासन र जवाबदेहिताको विकास गर्न आवश्यक पहल गरिएको छ। अभ्यासका लागि विभिन्न अवसर, समय सापेक्ष र प्रविधियुक्त शिक्षण विधि, प्रभावकारी स्कुल प्रशासन र विद्यार्थीको निरन्तर परिश्रमको संयोजनले गर्दा यस शिक्षालयले पश्चिम नेपालमा राम्रो चर्चा पाउन थालिसकेको छ। विभिन्न विषयमा आफ्ना प्राविधिक शैक्षिक कार्यक्रम थालेको 2-3 वर्षमै पाणिनि बहुप्राविधिक शिक्षालयले लुम्बिनी प्रदेशका पहाडी क्षेत्रमा प्राविधिक शिक्षा प्रतिको रुचि र आकर्षणलाई तीव्र रूपमा बढाउन सक्षम भएको छ। स्थानीय तहहरूले प्राविधिक शिक्षा तथा व्यावसायिक तालिमका विषयहरूलाई आफ्ना वार्षिक योजना तथा कार्यक्रमभित्र समावेश गर्न थालेका छन्। स्थानीय चुनाव प्रतिनिधिहरूले प्राविधिक शिक्षाले नै समाजमा समृद्धि र सुख ल्याउँछ भन्न थालेका छन्। अहिलेको पाणिनि गाउँपालिका, त्यति बेलाको अड्गुरी गाविस, धातीभाङ गाविस, मैदान गाविस र पाली गाविसको एउटा सेन्टर ठाउँ हो यो चिबेक भन्ने ठाउँ। यो ठाउँमा यो क्याम्पस आउनु भनेको अत्यन्तै गौरवको कुरा हो। त्यसले गर्दा यसमा सहयोग गर्नुहुने सम्पूर्ण आदरणीय अग्रजहरूलाई म धन्यवाद दिन चाहन्छु र त्यसका लागि जुन हामी सबैले यहाँबाट चाहिँ यो क्याम्पस स्थापना गर्छ भनेर सबैले चाहिँ एउटा एकताका साथ अगाडि बढ्यौँ र यो क्याम्पस स्थापना भयो। भइसकेपछि सुरुमै भवन निर्माणको काम अगाडि बढिसकेपछि एउटा तार ढलाइ भइसकेपछि र दोस्रो वर्षबाट क्लास पनि सञ्चालन भयो। त्यसले गर्दा अहिले यहाँका सबै स्थानीयवासीहरूले धेरै टाढा गएर यो अध्ययन गर्न जुन अब अन्यत्र जानु पर्थ्यो अरू जिल्लाहरूमा, आफ्नै जिल्लामा आफ्नै घर अगाडि आफ्नै घरको चाहिँ खाना खाएर यो क्याम्पस पढ्न पाउँदा यहाँका विद्यार्थी भाइ बहिनीहरू, हाम्रा चाहिँ छोरा छोरीहरू सबै खुसी हुनुहुन्छ। डिप्लोमा स्तरको शैक्षिक कार्यक्रम मात्र होइन, छोटो अवधिका तालिमलाई समेत बजारको आवश्यकता, समयको माग र समुदायको रुचि अनुसार पाणिनि बहुप्राविधिक शिक्षालयले सञ्चालन गरेको छ। सिटिबिटीले जुन तालिम सञ्चालन गरेछ मलाई लाग्छ अरू प्रोग्राम यति राम्रो छैन। यो व्यवहारमुखी छ, अरू प्रमाणपत्रमुखी छ र यो कक्षा सञ्चालन गर्दा मलाई लाग्छ यो छोटो यति यो जुन छ नि पिरियड, अब त्यो 60 दिने 65 दिने यो गरेर यो फलदायक हुन्न। अन्त लेभल 1, लेभल 2, लेभल 3 र जाँदो रहेछ। त्यो झोलमोल भनेर चाहिँ त्यसलाई गरिन्छ। अर्को हामीले मोलको लागि पनि हामीले कम्पोस्ट बनाउन भनेर खाल्टो खनिएको छ। खाल्टे मोल बनाउन भनेर त्यहाँ तयार गरिँदैछ र तिनी स्थानीय चाहिँ जातका चाहिँ जडीबुटी बनाएर यसको विषादीको लागि चाहिँ गर्ने भनेर हामीले यहाँ औषधि विषादीहरू चाहिँ
बजारको विषय लिएर हामीले यहाँ प्रयोग गरेका छौँ र आफूले लाउने तरकारी छन् नि जुन त्यो सहज तरिकाले अब चाहिँ फलाएर खान सकिन्छ भन्ने जस्तो लाग्छ र कोही साथीहरूले अब व्यावसायिक रूपमा गर्न हो भने पनि के भन्दा त्यसलाई चाहिँ त्यो माध्यम सजिलो भयो नि यहाँ सिकेको आधारमा गर्दाखेरि के हुने भयो भन्दा त्यहाँ गएर सजिलो पनि भयो व्यावसायिक रूपमा गर्नुभयो भने पनि छोटो अवधिका तालिमहरूलाई स्थानीय तहको सुझाव साथ र सहयोगमा अगाडि बढाइएको छ। एकदम राम्रो छ हैन सिलाइ अनि यहाँ चाहिँ यस्तो डबल धागो हान्न भएन हैन एकदम यस्तो सिंगल हान्नु पर्यो हैन यसलाई एकदम बराबर गराएर हान्नु पर्यो सबैतिर यहाँ चाहिँ यहाँ पनि धागो हान्नु पर्यो यहाँ हान्नु भयो नि हो यस्तो झुसहरू निकाल्नु भएन हैन त्यो हामीले डबल फोल्ड गरेको नि अनि यस्तो झुसहरू ननिकाल्ने राम्रो फिनिसिङ हुनु पर्यो यहाँनिर पनि खुम्चाउनु भएन हैन एकदम सिधा हुनु। अधिकतम तालिमहरू जनताको घर आँगनमा नै सञ्चालन गरिएको छ। छोटो अवधिका तालिम लिएका अधिकांश व्यक्तिहरू रोजगार तथा स्वरोजगार भएका छन्। सिटिबिटी यहाँ तल चिबेकमा खुलेदेखि यहाँ आएर 75 सालमा उहाँहरूले हामीहरूलाई सिपमूलक तालिम दिनुभयो काठ सम्बन्धी। अब त्यसपछिबाट यतापट्टि हामीहरूले आफै काम गर्न सक्ने सक्षम भएर अब अहिले हामीहरूले घरको 4 जना परिवारले जो हामीले काम गरिराखेका छौँ उहाँमा एकजना मिस्त्री हुनुहुन्छ मिस्त्रीले पनि अब काम गरिराख्नु भएको छ। अब जहाँसम्म मिस्त्री पनि सन्तुष्टै हुनुहुन्छ होला कामको उसमा अब हामीलाई पनि अब राम्रै आम्दानी पर्फेक्ट हुँदो रहेछ भन्ने उसले काम गरिराखेका छौँ हामीले। पहिलोले यति काम गरिदियो भने दोस्रो सिपबाट लिएर तेस्रोसम्म हुँदो रहेछ यसको काम। अब तेस्रोसम्ममा पुग्यो भने हामीले यो काम मध्येमा जस्तै काठ सम्बन्धी काममा हामीहरू कोही पनि अड्कन सक्दैनौँ। सबै कामहरू हामीहरूले सम्हाल्न सक्छौँ हामीहरूले यहाँबाट उपलब्ध गराउन सक्छौँ। यहाँका अब यो नजिक क्षेत्रको अफिसहरूलाई पनि हामीहरूले हेर्न सक्छौँ र त्यो दिन होला भन्ने आशामा छ। मैले चाहिँ यस पहिला खासै केही जान्दिनँ थिएँ होइन घरमै मिसिन थियो हल्का आउँथ्यो तर यो सबै राम्रोसँग जान्दिनँ थिएँ। अब यही सिटिबिटीबाट 65 दिने तालिम यही पाणेनी गाउँपालिका दुबीचौरमा भएको थियो अनि त्यही नै मैले तालिम लिएको थिएँ 65 दिन अनि त्यसपछि स्केल टेस्टमा पनि म 65 दिन सिकेर स्केल टेस्ट तालिम परीक्षामा पनि उत्तीर्ण भएपछि अनि अहिले चाहिँ यही हाम्रो आफ्नै गाउँमा अनि तालिम दिन पाएँ आफ्नै दिदीबहिनीलाई धेरै खुसी छु। मैले यो गत 2 साल अगाडि यो पाणेनी बहुविधि प्राविधिक शिक्षालयले बेसिक प्लम्बिक 90 दिनको तालिम दिनुभएको थियो। त्यो वडा कार्यालयले समन्वय गरेर हामीलाई खबर गरेर हामी यस कलेजसँग समन्वय गरेर तालिममा सहभागी भयौँ र तालिम पनि सम्पन्न गरियो जसमा यो लेभल 1 को सिकियो धेरै ज्ञान गुणहरू यसको प्राविधिक सम्बन्धी यो पाइप प्लम्बर सम्बन्धी जानियो। तालिम पश्चात त्यही वडाबाट सञ्चालन भएको खानेपानीका काममा एउटा सानो प्लम्बर क्षेत्रमा जागिर गरेको छु। हिजो अब पूर्ण बेरोजगार अवस्थामा भएको थियो अहिले पछि केही राहत भयो जस्तो धेरै महसुस भएको छ। पाणेनी बहुप्राविधिक शिक्षालयले सञ्चालन गरेका डिप्लोमा स्तरका प्राविधिक शिक्षा वा छोटो अवधिका तालिम लिइरहेका हरेकलाई आफ्नो रोजगार वा स्वरोजगारित भावी जीवनप्रति आशावादी बनाउन सकिएको छ। यहाँ आइसकेपछि चाहिँ एउटा प्राविधिक शिक्षा भएकोले पनि जे हामीले पढाइमा जे पढिरहेछौँ त्यो पनि प्र्याक्टिकली गर्न र देख्न पाइयो अनि आफूले पनि केही सिक्न पाइयो प्राविधिक शिक्षाको कारणले गर्दाखेरि। अनि सरहरूले पढाएको आफूले प्र्याक्टिकली देखाउनु भयो हामीले सिकियो। अब फर्दर यहाँदेखि यो त डिप्लोमा लेभल भयो मैले बिएससी पढ्छु भन्ने सोचिरहेको छु अनि फर्दर स्टडीको लागि चाहिँ यो लेभलले मलाई आधार एकदमै प्राप्त गरेको छ। मैले यो सिभिल इन्जिनियरिङ विषय छनौट गर्नुको कारण हाम्रो देश विकासको लागि प्रदेश केन्द्र र स्थानीय तहमा धेरै विकास निर्माणका कार्य हुँदै गइरहेका छन्। त्यस विकास निर्माणका कार्यहरूमा धेरै प्राविधिकहरूको आवश्यकता पर्ने हुनाले हाम्रो देशमा वैदेशिक प्राविधिकहरू धेरै आउने गर्दछन्। त्यसकारण आफ्नो देशमा अहिले प्राविधिकको आवश्यकता धेरै भएकोले अब यस क्षेत्रमा लागिसकेपछि आफूले छिटो यो रोजगार पाउने अवसर प्राप्त गर्न सक्छु भन्ने अन्य विषयले गर्दाखेरि
यस विषयमा म लागिरहेको छु। शिक्षालयका प्रशासनिक कर्मचारी र शिक्षक प्रशिक्षक बीचको सहज सम्बन्धले यसलाई लुम्बिनी प्रदेशको सबल र सक्षम प्राविधिक शिक्षा प्रदायक संस्था बनाउन सकिएको छ। शिक्षालय प्रशासनको नेतृत्व र विद्यार्थीहरूको लगावले गर्दा शैक्षिक क्षेत्रमा सकारात्मक परिणाम आइरहेका छन्। गौरवका साथ हामीले के भन्न सक्छौँ भने हामी यस्तो रिमोट ठाउँमा पनि हामीले पाणिनि बहु प्राविधिक शिक्षालयलाई सञ्चालन गरेर अहिले नेपालकै सबैभन्दा हाम्रो सिटिबिटीको कलेजभरिमै फरेस्ट्रीमा सबैभन्दा धेरै पास हुने विद्यार्थी पनि हाम्रोबाटै छ। यहाँको स्थानीयले डिप्लोमा पढाइलाई एउटा पाटोमा हेरेका छन् भने झन् यो तालिम प्रभावकारी भएको हुनाले अब हामीले तपाईँहरूलाई लेभल 2 पनि ल्याउँछौँ भनेर बोलेका छौँ। शिक्षालयसँग यथेष्ट औजारयुक्त प्रयोगशालाहरू छन्। प्राविधिक शिक्षालाई सूचना प्रविधिसँग जोड्ने गरी कम्प्युटर प्रयोगशालाको व्यवस्था गरिएको छ। विषय विज्ञहरूबाट लेखेका पुस्तकहरू यथेष्ट मात्रामा भएको पुस्तकालयको व्यवस्थापन शिक्षालयले गरेको छ। विद्यार्थीहरूले अभ्यास गर्न पाउने गरी खुल्ला क्षेत्र पनि रहेको छ। आवश्यक भवन लगायतका भौतिक संरचना बन्दै गएका छन्। समन्वय, सहकारी, सुशासन र पारदर्शितालाई पाणिनि बहुप्राविधिक शिक्षालयले उच्च महत्त्व दिएको छ। हाम्रो शिक्षालयमा भएका गतिविधिहरू सम्पूर्ण आर्थिक गतिविधिहरूलाई चाहिँ पारदर्शी ढङ्गले गर्नको लागि सार्वजनिक खरिद ऐन अनुसार तपाईँको टेन्डर, त्यसपछि गएर सिलबन्दी दरबार पत्र मार्फत कार्यहरू गरिरहेका छौँ, जुन चाहिँ हाम्रो यहाँ अहिले पनि भवन निर्माण टेन्डर मार्फत भएको छ। साथै हामीले सकेसम्म हाम्रो यस शिक्षालयका आर्थिक क्रियाकलापहरू पारदर्शी रूपमा चाहिँ भोलि देखाउन देखियोस् र मलेप आलेप गराउँदा पनि कुनै किसिमका बेरुजुहरू नदेखिउन् भन्नलाई सकेसम्म पारदर्शी रूपमा गर्ने कारबारहरू गर्ने गरिरहेका छौँ। पाणिनि ऋषिले सरल संस्कृत व्याकरणका माध्यमबाट जागरण फैलाए जस्तै पाणिनि बहुप्राविधिक शिक्षालयले पनि प्राविधिक शिक्षाका माध्यमबाट समृद्धिको बिगुल फुकोस् भन्ने चाहना सरकारवालाको रहेको छ। हामीलाई चाहिँ गरेर विषय थपिदिनुहोस्, हामीलाई अरू कुरा थपिदिनुहोस् भन्दै जाने, तर जग्गा पर्याप्तता नभएको अवस्थामा त थप्न पनि गाह्रो हुन्छ नि। त्यो निश्चय त हामी माग्नु भनेको त विषय थप गर्न माग्नु भनेको त उसलाई चाहिने आवश्यक पर्ने चिज यहाँको स्थानीय तहमा पर्ने आवश्यक पर्ने चिजहरू हामी चाहिँ गरेर उपलब्ध गराउँछौँ। जस्तो जग्गा चाहिँ गरेर यहाँ पाणिनिमा चलाउँछु भने जग्गा चाहिँ अन्तको दिएर त भएन नि, सिटिभीले जग्गा दिएर पठाउन त सक्दैन। तर हामी यही त्यही ठाउँमा जग्गा व्यवस्थापन गर्ने कुरामा पालिका चाहिँ गरेर तयार छ, गर्छ पनि। त्यो हाम्रो कर्तव्य पनि हो, त्यो दायित्व पनि हो। सिटिभिटी कलेज नजिकमा घरहरू छैन, बस्न अलिक समस्या छ। गाउँदेखि कलेज आउन अनि 1 घन्टा जति लाग्ने समय छ। त्यही भएर हामीलाई पढ्न अलि असर भएको छ। यो सिटिभिटी कलेजमाथि छात्रावासको लागि होस्टेल बनाउन आग्रह गर्दछु। भौतिक तथा मानवीय स्रोत साधनको व्यवस्थापन गर्दै सबैका चासो र चाहनालाई अधिकतम सम्बोधन गर्ने गरी शिक्षालयका आगामी क्रियाकलाप सञ्चालन तथा विस्तार हुनेछन्। आउँदो आर्थिक वर्षदेखि हामीले यसै शिक्षालयमा ज्योमेट्रिक्स कार्यक्रम, डिप्लोमा इन ज्योमेट्रिक्स 3 वर्षको कार्यक्रम थप गर्ने योजना बनाएका छौँ। त्यसै अनुसार हामीले चाहिँ बजेट र कर्मचारीहरूको माग गरेर परिषद कार्यालयमा पठाएका छौँ। उहाँहरूले स्वीकृति दिए पश्चात हामीले आउँदो शैक्षिक सत्रदेखि त्यो कार्यक्रमको लागि भर्ना लिएर पठन पाठन अगाडि गर्ने सोच राखेका छौँ। चाहिँ भावी योजनामा हामीले चाहिँ कर्मचारीको आवास, त्यस पछाडि चाहिँ यो हाम्रो छात्रावास, महिला छात्रावास, विशेष गरी खानेपानी र बाउन्ड्री तार जालीहरूको कुराहरू, यो कुरालाई चाहिँ विशेष प्राथमिकताका साथ अघि बढाएका छौँ। शिक्षालयको लागि आवश्यक जग्गाको प्राप्तिमा स्थानीय समुदायको साथ पश्चिम नेपालको उद्योग तथा व्यावसायिक क्षेत्रसँगको सहकार्य, प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटी, संघीय सरकार, प्रदेश सरकार र स्थानीय तहको सहयोग यस शिक्षालयले पाएकाले यसको आगामी यात्रा पनि सहज हुनेछ। अर्घाखाँची जिल्लावासी, लुम्बिनी प्रदेशवासी मात्र नभई देशभरका नेपाली युवाहरूलाई सिप र दक्षता दिलाउँदै सरल भविष्यको बाटोमा डोर्याउने कर्ममा पाणिनि बहुप्राविधिक शिक्षालय निरन्तर लागिरहनेछ।